यहाँ बाख्रा किन्ने चाहिँ यहीँबाट यहीँ किन्ने हो क्या नेपालभित्र यो किन्ने चाहिँ त्यहाँ बेच्ने मान्छे हो युरोपियन युनियन र अमेरिका त्यहाँको कम्पनी यहाँ बेच्ने अब अहिलेको जमानामा त्यहाँको एउटा कम्पनीले कसैले घुस पाउँछ कमिसन पाउँछ भनेर सोच्ने नै अचम्म लाग्छ भनेर म मेरो भनाइ थिएँ भनेपछि तपाईँलाई यो खरिद प्रक्रिया नै चित्त नबुझेर राजनीतिक स्वार्थले बदनाम गरिएको हो भन्ने पनि तपाईँ सार्वजनिक रूपमा भन्नुहुन्छ कसले गरेको हो भन्ने कुरा पनि बताउनुहुन्न होइन आफू यत्रो कलङ्क बोकेर तपाईँलाई कलङ्कित गर्ने मान्छेहरूको नाम भनिदिनु न यहाँ अगाडि तपाईँ त्यहाँ त केही न केही त छ भन्ने कुरा हामीले शङ्का गर्नु पर्यो नि त के छ तपाईँ आफू भ्रष्टाचारको कलङ्क बोकेर उहाँहरूको नाम भ्रष्टाचार भएकै छैन मैले घुस खाएको त्यो घुस खाएको पैसा बाँड्ने हो त्यहाँ मैले अहिले भनेको चाहिँ शून्य भ्रष्टाचारको शून्य कमिसन भएको यो तपाईँको त यो डिल हो यो यो प्रोजेक्ट हो यो तपाईँले 242 टनको ल्याउने भन्नुभएको थियो पहिले पछि 230 टनको चाहिँ ल्याउनु भयो फेरि तपाईँले यो भन्नुहुन्छ मलाई थाहा छ हामीले कुनै पनि क्षमताको ल्याउँछौँ भन्ने निर्णय गरेको छैन तर तपाईँले त्यो भन्न पाउनुहुन्न किनभने 11 कम्पनीमा एउटा 230 टन क्षमताको चाहिँ जहाज हामीसँग छ हामी यो दिन्छौँ भनेर चाहिँ बिल्ड गर्ने कम्पनीलाई चाहिँ तपाईँहरूलाई आउट गर्नुभएको छ कि यसमा चाहिँ अनि फेरि मूल्य 242 टनबाट 230 टनमा झर्दाखेरि चाहिँ कति करोड कति कम हुनुपर्ने अझ बढाएछ दुईवटा क्वेसन भयो एउटा पहिलो क्वेसन झार्थ्यौँ पहिलो त्यो कम्पनी हो कम्पनी अनि 75-4-9 अर्को आधार भयो हामीले चाहिँ कन्सोर्सियम भने तिनवटा कम्पनी होइन एएआर जर्मन क्यापिटल जर्मन एभिएसन क्यापिटल अनि हाइफ्लाई एयरलाइन्स त्यो तिनीहरूलाई तेन्द्र हाँडा कि त्यो तेन्द्र डकुमेन्टमै लिएको थियो उसले हामीले पाखण्डमा हामी एसपिसी एउटा खोज्छौँ भनेर एसपिसी भनेको के रहेछ स्पेसल पर्पोज कम्पनी होइन त्यो बेलासम्म त मलाई पनि थाहा थिएन यस्तो कम्पनी के चिज हो यो भनेर यता चाहिँ हामी हाइड्रो पावर भन्ने व्यापक रहेछ त्यो अनि गुगलमा हेरेर पनि थाहा हुन्छ एसपिसी भनेको के भनेर त्यो के एउटा ठुल्ठुलो प्रोजेक्टमा चाहिँ एउटा चाहिँ स्पेसल पर्पोज त्यो प्रोजेक्ट कम्प्लिट नभएसम्मलाई खोल्ने त्यो कहिले चाहिँ 1 पाउन्ड कम्पनी हुन्थ्यो यो पनि 1 पाउन्ड कम्पनी हो कि त्यो यो अलिक बढी छ भनेर सुने मैले होइन त्यो चाहिँ हामी खोल्छौँ भनेर भनेको थियो अनि हामी पनि झिल्लो भएर के गरौँ भनेर हामी नेपालको चाहिँ टप 3 वकिल कर्पोरेट वकिललाई हायर गरेर उनलाई सोद्धाखेरि यो त साधारण कुरो हो यसमा कुनै चाहिँ तपाईँहरूले चाहिँ हामीले यसमा कुनै गर्नु पर्दैन वरी गर्नु पर्दैन यो कहीँ कतै खोल्ला युरोपमा कहीँ कतै खोल्ला त्यो कम्पनी त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले चाहिँ दिएको अधिकार र अन्तर्राष्ट्रिय कानुनले गाइड भएको चिज हो यो स्पेसल पर्पोज कम्पनी भनेर अनि उसले चाहिँ स्पेसल पर्पोज कम्पनीको चाहिँ नाम चाहिँ उसले के राखिदियो त्यो त हामी कन्सर्नको विषय पनि होइन हाइफ्लाई एक्स भनेर राखिदियो आफू एबिसी राखेको हुन्छ हाइफ्लाई यो त्यसमा चाहिँ धेरै कन्फ्युजन भयो त्यो सम्झौता त्यो हाल्ने चाहिँ हाइफ्लाई भन्ने अनि हाइफ्लाई एक्ससँग तिन सम्झौता गरायो भनेर जबकि त्यसमा चाहिँ हामीले चाहिँ त्यो ऊ भए बेलामा है वार्तालाप हुँदाखेरि नै उसको डकुमेन्ट नै त्यही थियो तर हामीलाई अझै चाहिँ यस्तै खालको डिबेट आउला होइन यस्तै खालको चाहिँ यहाँ चाहिँ धेरै चाहिँ चर्चा होला अथवा चाहिँ हामीलाई अलि रिस्क छ कि भनेर हामीले चाहिँ त्यो हाइफ्लाई एक्स र एसपिसलसँग मात्रै सम्झौता गर्न हामी मानेनौँ त्यसपछि त्यहाँ चाहिँ एक दिन त त्यसैमा गयो उनीहरूसँग झगडा भयो ऊ ज्यान जान मानेन उनी उठेरै गयो त्यसपछि चाहिँ ढिलेको हामी अघिल्लाइ दिँदैनौँ भनेर संसारभरिको चलनको तिम्रो नमानिरहेछ भनेर बल्ल तल्ल सम्झाएर अनि त्यसपछि उनीहरूको चाहिँ त्यहाँ लयर सयर पुरा गरेर उसको कम्पनीको चाहिँ बिग बसहरूसँग कुरा गरेर उसले मान्यो त्यो सम्झौतामा तिनैवटा कम्पनीले पनि सही गर्ने हाइफ्लाई एक्सबाट पनि 4 कम्पनीले सही गराए होइन भनिसकेपछि त्यहाँ चाहिँ लायबिलिटी चाहिँ त्यो 1 पाउन्ड कम्पनी भाइ पनि 3 मान्ने किसिमबाट गरु जरुरी त थिएन तै पनि हामी चाहिँ सेफ साइडमा बस्थ्यौँ त्यो पनि गरायौँ होइन त्यसो चाहिँ हुँदाखेरि अहिले चाहिँ बाहिर चाहिँ निस्कँदाखेरि ल एआरले चाहिँ टेन्डर हाल्ने अर्को कम्पनीसँग के अरे ऊ सम्झौता गर्ने के हो यो भनेर खुल्लुले हुने निश्चित पनि छ र त्यो चाहिँ अब साधारण पब्लिकलाई थाहा पनि हुँदैन मैले अघि भने एसपिसीको सिद्धान्त एसपिसीको कन्सेप्ट म त कन्भिक्टेड त्यहाँ दुर्सन्धारमा 34 वर्ष बसेर आएको दुर्सन्धारमा त्यस्तो थिएन हामीको एसपिसी खराब भएको छैन तर हाइड्रो पावरमा ठुल्ठुलो प्रोजेक्ट हुने चाहिँ चलाउने रहेछ त्यो त्यसरी पनि थाहा हो अब चाहिँ यो वेटको कुरा छ नि एमटिओडब्ल्यू भनेर त्यस्तै खालको वेट चाहिँ 4 छ त्यहाँ तपाईँ नभन बिर्सेन त्यहाँ के थियो होइन त्यो 4 वेटमा चाहिँ हामी टेबलमा खालि राखेको थियो
तैँले नि भर भनेर हाम्रो मान्छे के भने हामी जुन चारवटा पनि गर्छौँ त्यहाँ त्यहाँ चाहिँ उनीहरू हजारौँ सेन्चिस र दसौँ हजार तिनीहरूले गराइदिने बनाएको सामानको चाहिँ वेट कति के हो चाहिँ हामी सोध्ने चाहिँ त्यो टुप पनि छैन त्यो उहाँले गर्ने हो त्यो खालि एउटा मिस्टेकको यो चाहिँ विवाद भयो के भने त्यसले यो यही एयर कर्पोरेसनले चाहिँ बिचमा हाल्दाखेरि 242 भनेर हातले यो देखायो भने त्यो चाहिँ त्यहाँ यो ठाउँमा यो ठाउँमा त 230 हो त्यो मेन चाहिँ त्यो इयर बसले दिएको मेन स्पेसिफिकेसन छ होइन त्यसमा 230 हो त्यसपछि त्यसमा चाहिँ हामी कसरी गरेँ हामीले 242 चाहिन्छ भनेर त्यसमा पनि धेरै चाहिँ त्यहाँ वाहनको छलफल भयो अनि त्यसपछि उनीहरू चाहिँ भन्यो तिमीलाई 242 दिएमा तिमीलाई समस्या हुन्छ हरेक ल्यान्डिङ चार्जमा हरेक चाहिँ टेक अफमा हरेक चाहिँ ल्यान्डिङमा चाहिँ बढी पैसा पर्छ तिम्रो लन्डनसम्म जानै चाहिँ नचाहिने हो यो र यो हैजा चाहिँ 242 टनसम्म क्यापेबिलिटीकै हो यो तर यो 230 मात्रै हुने भनेर यो चाहिँ धेरैलाई सम्झाउन सम्झाउ म पनि गाह्रो भइसक्यो डाइरेक्ट जाँदाखेरि हामी 350x भन्दा अर्कै हजार चाहिन्छ कि यो चाहिँ हामी 342 टनको ल्याउनु भएको भए पुग्थ्यो कि पुग्दैन किन पुग्दैन पुग्थ्यो त्यो पनि लोड पेनाल्टी हुन्छ हाम्रो चाहिँ मन्त्रीज्यूले जस्तो हावा कुरा गर्नुहोस् न तपाईँ होइन हाव होइन मन्त्रीज्यू हाव कुरा छैन सुन्नु न एकछिन सुन्नु हाम्रो सिक्ने सिक्ने जाने चाहिँ हाम्रो कि सिङ्गापुर कि क्वालालम्पुर कि ब्याङ्कक भएर जाने अहिलेसम्म प्लान छ निगमको महाप्रबन्धक हो जसरी पनि त कुरो त जोडियो नि त सरकारी निकायमा के इस्युमा भन्नुभएको त्यो अनि अझै अलिकति म्याक्सिमम त्यहाँको वेटको कुरा गर्दै मन लाग्यो अलिकति होइन इडब्ल्यूको कुरा गर्न मन लाग्यो तपाईँ जुन म्याक्सिमम टेकअप वेट सुरुमा भन्नुभएको थियो त्यो आज फेरि म 8 बजे देखाउँछु तपाईँ भन्नुभएको अहिले आएको दुइटै जहाज 242 मेट्रिक टनकै छ भनेर भन्नुभएको थियो जहाज आउँदै गर्दाखेरि त्यो त हो त 100% हो 242 हो 100% कति हो भनिदिनुहोस् न त्यही त अब यो चाहिँ सम्झाउनु गाह्रो छ कि इन्जिनियरहरूले पनि सम्झाउनु गाह्रो रहेछ यो यो हौजा चाहिँ 242 टनकै हौजा हो यो तर अहिले चाहिँ हामीलाई चाहिँ यो चाहिँ यो काठमाडौँ एयरपोर्टको एउटा चाहिँ युनिक फिचर होइन हाम्रो चाहिँ त्यो क्यापेबिलिटी त्यसपछि त्यो होइन होइन त्यो त्यसमा जाँदै नजानुहोस् त्यो कुरा मात्रै प्रश्न गरिदिनु जति सोधेको किनभने यो 242 ठुलो जहाज काठमाडौँ विमानस्थलमा अहिले ल्यान्ड गरिराखेको छ त्यो चाहियो भने म देखाउँछु त्यो त थाहा छ मलाई तपाईँ देखाउनु त्यो चाहिँ 242 के हो त्यो 242 र 230 भनिदिनुहोस् न त्यो त यो हैजाजको क्यापेबिलिटी चाहिँ एमटिओडब्ल्यू 242 हो यो हार्डवेयर सबै यो कुरा सुन्नुहोस् है अब यो 230 242 बनाउनलाई एउटा त पिएच पनि थप्नु पर्दैन तर यहाँ हल्ला चलाइदियो त्यो इन्धनको ट्याङ्की ठुलो हुन्छ अरे 242 भएपछि ल्यान्डिङ गियर त्यहाँ अर्कै चाहिन्छ भनेर त्यतिकै हल्ला चलाइदियो भने मापनजी यसो रहेछ कुरो मैले बुझाएको छ त्यो 230 टन नै हो अहिले यो तपाईँले जे भने पनि तर 242 टनको बनाउन चाहिँ सकिने रहेछ त्यस्तो होइन
त्यस्तो भएन भने कि त बुझाउनु गाह्रो छ भनेर अब हामी मेरो इन्जिनियरहरूसँग राखिदिन्छु अब एकचोटि. त्यही त तपाईँ भन्नुभयो अघि त्यो एउटा भन्नुभयो साथीले सोध्नु एउटा प्रश्न, तपाईँ अहिले पब्लिकलाई बुझाउनै गाह्रो छ. नागरिकले तिरेको करबाट तपाईँको चुलो चल्छ अनि नागरिकलाई तपाईँ बुझाउनुहुन्न, त्यस्तो गैर जिम्मेवारी जवाब दिन मिल्छ? होइन होइन, तपाईँको कुरा बुझ्नु भएन. अब भोलि आएर चाहिँ अब नागरिकलाई चाहिँ बुझाउने भनेर त्यो हैला चाहिँ 274 मान्छे राखेर हजारौँ किलो सामान राखेर उड्ने हो आकाशमा के टेक्नोलोजी भनेर चाहिँ भन्नलाई चाहिँ त तपाईँको चाहिँ त अब बुझाउन त गाह्रो हुन्छ. त जम्मा चाहिँ त्यो उडाउने चाहिँ दुइटा मात्रै त्यहाँ दुइटा इन्जिनले, यो इन्जिन चाहिँ कसरी चाहिँ चल्ने होला भने गाह्रो हुन्छ त होइन. अब नागरिकको पैसा भएकोले चाहिँ सम्झाउनै पर्छ भनेर अब 10 घन्टा लगाएर यो चाहिँ त्यहाँ इन्जिन कसरी चल्छ, इन्जिनको मेन्टेनेन्स फिलोसफी के हो, त्यो म इन्जिनियर भए पनि म टेलिकम इन्जिनियर मलाई चाहिँ बुझ्न गाह्रो छ. त यो चाहिँ एमटिओ डब्ल्यु पनि त्यस्तै खालकै भन्दाखेरि चाहिँ हिजो एकजनासँग चाहिँ त मैले त 15 मिनट चाहिँ विवाद भएन साथीसँग, उसले पनि बुझ्नै सके. 242,000 हो भन्छ, अनि 230 किन लिया, 232,000 गर्नलाई चाहिँ के थप्नु पर्ने त्यहाँ भन्दा के पनि थप्नु पर्ने भन्दाखेरि त्यो पचाउने त्यहाँ अचम्म भएन. त यो के त्यो 12 टन भने 12,000 केजी, त्यो 12,000 केजी चाहिँ त्यसको क्यापेसिटी बढाउने चाहिँ एउटा पेस पनि थप्नु नपर्ने भन्दाखेरि त यो पठाउने गाह्रो चिज हो. त अब त्यो त्यो अब त्यो टेक्निकल भने त्यही हो. त भोलि आएर तपाईँको चाहिँ त्यहाँ यहाँ डाक्टर कहाँ गएर त्यहाँ ब्रेन सर्जरी गर्दाखेरि त्यहाँ उसलाई सिकाउनु त आउनु कुरा आउँदैन नि सर. यहाँले पत्याउन गाह्रो भन्नुभयो होइन, त्यसो भए यो डोमेस्टिक विमान छ नि हाम्रो नेपाल बलिउड ने, त्यसलाई नि हामी एयरबस मान्दा हुन्छ कि हुँदैन? आकाशमै उड्छ, हजारौँ टन बोकेर त्यो पनि उड्छ. सानो सानो विमान छ नि डोमेस्टिक, डोमेस्टिक जे तपाईँ भनिराख्नु भएको छ एउटा पेज मात्रै तल्लोमाथिको कारणले गर्दाखेरि यो म्याक्सिमम् टेकअप वेट मिल्छ भनेर भनिराख्नु. त्यसो भए यो डोमेस्टिक विमानलाई हामी मान्दा हुन्छ कि हुँदैन? डोमेस्टिक विमान के डोमेस्टिक विमान एयरबस मान्दा हुन्छ अरे? हुँदैन, डोमेस्टिकै हो. डोमेस्टिक हो, डोमेस्टिक भनेको कुन चाहिँ हो? डोमेस्टिकमा त्यत्रो छ त, प्रिडेटर छ, बम्बार्डियर छ, एटिआर छ, चाइनिज अभियान छ. 42,000 मेट्रिक टन अनि 30,000 मेट्रिक टनमा फरक त्यसो भए तपाईँ देख्नु भएन? के नदेख्नु देखिरहेको त्यसो भने त्यही त एक्सप्लेन गरेर 200 32 42 फरक छ भनेर. यो वाइट बडीदेखि तपाईँको विचारमा छटपटी चाहिँ कला हो मिन्स यो वाइट बडी देखेर जसरी निगमले चलाउन सक्ने त्यो आफ्नो कमजोरी होला, यो यसलाई असफल बनाउन खोज्ने चाहिँ के तत्त्व हो कि भन्नुहुन्छ? त्यो चाहिँ मिल्दैन, त्यो तत्त्व छ त मिल्दैन. तपाईँलाई थाहा चाहिँ छ कहिले भन्नु त्यो नभन्ने? अब यही अवस्थामा तपाईँले गरेको काममा चाहिँ भ्रष्टाचार भयो भन्ने आरोप लागिरहेको छ 74 रूपमा हो. अब यो भ्रष्टाचारको आरोप प्रमाणित हुने नहुने त्यो अलग कुरा हो होइन, यसको स्वतन्त्र छानबिन गर्नको लागि तपाईँले पद छोडिदिएर चाहिँ त्यो बाटो खुला गरिदिने कि नगर्ने? राजीनामा नदिने? पहिले सानो एकचोटि अपकृत भएकै कुरो हो. हाम्रो अर्थ सचिव रामेश्वर कुमारले राजीनामा गर्दाखेरि धेरैले फेसबुकमा, म त धेरै फेसबुकमा चल्ने, उहाँलाई बधाइदियो, उहाँलाई धेरै तारिफ गऱ्यो, मैले त्यो फेसबुकमै राखेको थिएँ, मलाई त चित्त बुझेन. रामेश्वर खनाल सर जस्तो त्यस्तो मान्छे त्यस्तो टगरा चाहिँ उहाँ धेरै राम्रै हो कि मैले 3 वर्षसँगै काम गरेँ, त्यस्तो सचिवले चाहिँ राजनीम दिएर चाहिँ भयो भने यो देश चलाउँदै कसरी भन्नु? चलिरहेछ अत्यन्त 25 वटा सबभन्दा गरिब नागरिक भएको 25 वटा मुलुकमा नेपाल पढिरहेको छ खालि छैन. हो त, त्यसरी त माथि आउनु पऱ्यो भने त्यसरी राज्यमा दिँदै मात्रै माथि आउँछ त होइन. त्यसरी चाहिँ अर्को एउटा भन्न सुनाउनु तपाईँले, एउटा एकजना मन्त्रीको पाला मलाई 4 बजे बोला हिजो 4 बजे बोलाएर आज 6:30 बजे क्याबिनेट मिटिङ छ, यो प्लान लेखेर दिनुहोस् राजीनामा दिनुहोस् भने विभाग मन्त्रीले आफ्नो कुरा बोलाएर एक्लै पहिले 6:30 बजे क्याबिनेट मिटिङ यो लाइन चाहिँ राजीनामा दिएर जानुहोस् भने म हाँसेर भने त्यो त असम्भव छ भनेर म त कुनै हातमा गर्दिनँ. तर खोज्नुहोस् भने उहाँले खोज्नु म त्यस्तो मान्छु के भन्नु सर. यो
खरिद प्रक्रियामा त तपाईँहरू एउटा टिम थियो होला नि सर. अहिले अब यसो साथसाथी हेर्दा जस्तो अहिलेको अध्यक्ष मदन खरेलले अनुमति किताब गइरहनु भएको छ, जस्तो हाम्रो पर्यटन सचिवले पनि मलाई यस विषय के थाहा छैन जस्तो कुरा गर्नु भएको छ, मन्त्रीजी त्यस्तै भन्नुहुन्छ. कम सरकारजी चाहिँ एक्लै यो मुद्दा झेल्नु पर्ने कारण चाहिँ के होला सर? जस्तो एउटै कारण छ कि म त्यो संस्थाको म चाहिँ प्रमुख हो, कार्यकारी प्रमुख भइसकेपछि त्यो रेस्पोन्सिबिलिटी लिएन भने त्यो संस्था बर्बाद हुन्छ. कुनै पनि ठाउँमा के काम हुँदाखेरि म कस्तो व्यक्ति पऱ्यो, राम्रो काम भएपछि म सबै त्यहाँ कर्मचारीलाई चाहिँ म चाहिँ क्रेडिट दिन्छु होइन, तर चाहिँ त्यहाँ चाहिँ केही समस्या भयो भने चाहिँ मैले त्यसलाई प्रोटेक्ट गर्नु पऱ्यो नि. म कहाँ यो चाहिँ वाइट बडीको केन्द्र गर्दाखेरिको अगाडिको स्पेसिफिकेसन बनाउनुदेखि लिएर मूल्याङ्कन गर्दाखेरि फर्स्ट क्लासको हिरान जवान कर्मचारी भित्रकै दुईजना चार्टर्ड अकाउन्टेन्ट, चारजना सिनियर इन्जिनियर, दुईजना पाइलट, एकजना एमबिए गरेर केदार जवानले मैले गराए र त्यो चाहिँ उहाँहरूले पाँच हप्तामा सिकाइदियो त्यत्रो डकुमेन्ट पढेर. साथै अरू ठाउँमा चाहिँ छ महिना लगाउँथ्यो होला, हिजो ठाउँमा त्यस्तो चाहिँ मूल्याङ्कन गर्दा अहिले टेक्निकल भ्याकले कन्सल्ट्यान्ट हायर गरेर लाखौँ करोडौँ पनि खर्च गर्न सकिन्छ. त्यही तलबमा उहाँहरू चाहिँ बिटिङ पट्टा भनेर भनेर पाँच हप्तामा सिकाइदियो होइन, फर्स्ट क्लासको मूल्याङ्कन भयो होइन. त्यसरी मैले लेखा सम्झ बनाएको थिएँ त कमसेकम यो उहाँको एघार जवानलाई चाहिँ तखमा नभए पनि प्रशंसा पत्र दिइदिउँ भनेर होइन, त्यस्तो ठुलो काम गरेर वाइफ बिहारी प्रयोग गरेर फेरि त्यो उहाँलाई दिने हो त्यो. म त मेरो म्यानेजमेन्ट स्टाइल अर्कै छ, म त दिनभर अफिसमा बस्ने मान्छे, दिनभर अफिसमा बस्ने अझै लेखा सम्झ भन्ने हिजो जस्तो चाहिँ म फाइलहरू चाहिँ नपढिकन सही गर्ने मान्छे मलाई हिजो जस्तो भनेको यही हो हेरेर प्रपोज दिने विश्वास गरेर विश्वास गर्नु पऱ्यो त मेरो अवसर पढ्नु लागि. तर अहिले चाहिँ यो बवाल भइसकेपछि ए यो त मैले त्यो पनि गराए होइन यो सबै यो हाम्रो एघार जवानले गरा भने म पाक्न पाइन्छ र उहाँले प्रोटेक्ट गर्ने पनि मेरो जिम्मा भयो. र नम्बर एक दोस्रो तपाईँ जुन भन्नुभयो नि मन्त्रीज्यूले अहिलेको मन्त्रीज्यूले चाहिँ यो वाइट बडी विमानको पैसा पठाउनु अगाडि पैसा पठाउनु धेरै पहिले कहिले पनि यो विषयमा सोधै सोधेन, सोध्ने जरुरी पनि छैन. कुनै पनि मन्त्रीले यसो चाहिँ त्यहाँ एउटा संस्थाको चाहिँ डिफ्रेन्ट फाइल हेर्ने होइन कि यो त सार्वजनिक सरोकारको विषय भयो नि, सबै सार्वजनिक सरोकारको विषय मन्त्रीले हेर्ने भन्ने कुरै भएन. त्यही त भन्दैछु त्यो त तपाईँको चाहिँ 18 महिना पहिले निर्णय भएर त्यहाँ सारा भइसकेपछि एउटा पहिलो किस्ता गइसक्यो होइन, 8 अरब गइसक्यो, अब 16 अरब पठाउँदै नपठाउँ भन्ने त्यो त अब 8 अरब चाहिँ धोयो भने के गर्नु त कत्रो ठुलो हङ्गाम हुने होला सर. यसरी विमान खरिद गर्दा कमिसन पनि आउँछ नि, यो विमानबाट चाहिँ कति कमिसन आयो, एनएसीलाई कति आयो? एनएसीलाई त आउँदैन. तपाईँलाई आयो शून्य, कसैले पनि कमिसन खोज्नु त आयो, कमिसनै नलिकन जहाज खरिद गर्नुभयो शून्य. यसको छुट भन्ने थिएन, डिस्काउन्ट भन्ने थिएन, टेन्डर खालिसक्यो. यहाँ मैले भने नि तपाईँ त्यो सडक विभागमा सोध्नुहोस्, सिँचाइमा सोध्नुहोस्, टेन्डर प्रक्रिया भनेपछि के हुन्छ, उसले सकेसम्म डिस्काउन्ट सारा दिएर आफूले चाहिँ त्यो ठेक्का पाउनु लाग्यो. हो बल्ल लाइनमा तपाईँ आउनुभयो, हजार घन्टा उडेको विमान टेन्डर प्रक्रिया हाल्नुभयो, किन हजार घन्टा उडेको किन्नु भएन, नयाँ किन ल्याउनु भएको? तपाईँ सार्नी खै खरिद एन्ड गर्नु हेर्नुभयो भने सार्नी खै एन्डमा यहाँ कुरो सुन्न, कुनै सामानको स्पेसिफिकेसन बनाइसकेपछि खरिद ऐनले यो निश्चित स्तरको सामान तपाईँ टोकिसकेपछि त्योभन्दा राम्रो सामान किन्न पाइँदैन भनेर कहीँ कुनै ऐनमा संसारमा कहीँ हुन्छ र यो डिस्ट्रिक्ट स्तरको सामान चाहिँ किन्ने भनिसके त्योभन्दा मुनिको सामान किनभने अख्तियार सबैले सामान छ, त्यही पैसामा त्योभन्दा राम्रो सामान दिन्छु भने कोही आयो भने त्यो हामी किन्दैनौँ भने त कति मूर्ख होला. अब यो छानबिन गर्दा भ्रष्टाचार भएको प्रुफ भयो भने कानुन बमोजिम कारवाही सहन तयार हुनुहुन्छ, त्यो त अब भाग्न पाइन्छ भाग्छ नि भ्रष्टाचारी. प्रबन्धक जोडा एउटा प्रश्न गर्न चाहन्छु, लेखा समितिले यसमा कमी कमजोरी औल्याउँदैन भन्ने मलाई विश्वास छ भन्नुभयो र तपाईँले सर्वोच्च अदालतले यो फैसला गरिसकेको छ भनेपछि लेखा समितिलाई सर्वोच्चको फैसलाको मनोवैज्ञानिक दबाब दिन खोजे जस्तो देख्यो नि, तपाईँले त्यो गर्नु खोज्नु भएको त्यस्तो मैले भनेको थिएँ भने सर्वोच्चको एउटा निर्णय आइसकेको हो त्यो त यहाँनिर आएको अर्को प्रश्न होइन. अर्को प्रश्न म सरलाई के गर्छु भने
तपाईलाई अरबौंको भ्रष्टाचारको आरोप लागिराखेको छ, तर यो छ अरब चान्चुनको भ्रष्टाचारको आरोप लागेको छ, यो निकै ठुलो कलङ्क हो। भनेपछि तपाईँलाई यो खरिद प्रक्रिया नै चित्त नबुझेर राजनीतिक स्वार्थले बदनाम गरिएको हो भन्ने पनि तपाईँ सार्वजनिक रूपमा भन्नुहुन्छ, कसले गरेको हो भन्ने कुरा पनि बताउनुहुन्न। होइन, आफू यत्रो कलङ्क बोकेर तपाईँलाई कलङ्कित गर्ने मान्छेहरूको नाम भन्दैन यहाँ अगाडि, तपाईँ त्यहाँ त केही न केही त छ भन्ने कुरा हामीले शङ्का गर्नु पर्यो नि। के छ, तपाईँ आफू भ्रष्टाचारको कलङ्क बोकेर उहाँहरूको नाम भ्रष्टाचार भएकै छैन, शून्य भ्रष्टाचारको मैले नै भन्ने गरेको छु त। यो शून्य भ्रष्टाचारको पनि विकास निर्माण कार्य हुन्छ भनेर चाहिँ प्रमाणित चाहिँ गर्नु पऱ्यो हामीले। यो चाहिँ एउटा अरू पनि धेरै होला शून्य भ्रष्टाचार भएको चाहिँ प्रोजेक्ट, त्यसमध्ये होइन यो एउटा 4000 बाघ्र किन्दा कमिसन आउँछ, यो त्यस्तो समाज हो प्रबन्धज्यू। अनि यत्रो अरबौँको कुरा गर्दाखेरि कमिसन पनि आएन, प्रक्रिया पनि पुरा गरेका छौँ, सर्वोच्चले पनि फैसला, सर्वोच्चले त श्याम के अरे श्याम परदेशी भन्ने सात गाउँ लुट्नेलाई पनि फैसला गरेर छुट्याएको, सर्वोच्चको अदालतमा जनताले विश्वास गर्दैन, तपाईँ कसरी विश्वास त गर्नुहोस्। अब अहिलेको जमानामा त्यहाँको एउटा कम्पनीले कसैले घुस खुवाउँछ कमिसन पाउँछ भनेर सोच्ने नै अचम्म लाग्छ भनेर म मेरो भनाइ थिएँ। उनीहरू चाहिँ त्यहाँको जेल जान्छ त एकजना सुन्नुहोस्, यहाँ त्यो जनरल मोटर्सको एउटा चाहिँ इन्डियामा आएको थियो होइन, उनले चाहिँ कसलाई कसलाई घुस खा के त्यो भयो भने काण्ड ठुलो काण्ड भएर त्यहाँको अमेरिकनहरू आएर त्यहाँ धेरै तर्चर भइसक्यो, त्यो भित्र त्यो राइट के अरे सुसाइड गर्यो घुस खायो भनेर खायो भनेर होइन, कतिवटा चाहिँ कम्पनीको त्यहाँ सिओहरूको चाहिँ त्यहाँ तपाईँको जाहिर खुसिया छ उहिले खुवा के अरे गयो भनेर 8-10 वर्ष पहिले यो चाहिँ तपाईँले भनेको कुरो चाहिँ साँचो हो। अहिले चाहिँ यो 4-5 वर्ष भइसक्यो असम्भवै छ त, हरेक ठुल्ठुलो कम्पनीमा उनीहरूको कहाँनिर कम्प्लायन्स डिपार्टमेन्ट भन्ने हुँदैछ। तर नि महाप्रबन्धकज्यू, हजुरले सर्वोच्च अदालतको जुन फैसलाको कुरालाई आधार बनाउनु भयो नि, त्यो कुरा पब्लिकले मान्दैन, तपाईँ कसरी आश्वस्त गर्नुहुन्छ त पब्लिकले? सर्वोच्चको अदालतको निर्णय त निर्णय भएकै हो त, होइन भन्ने पाइन्छ र सर्वोच्चले चाहिँ यो गलत छैन भनेर भनेको छ, प्रक्रिया गलत छैन भ्रष्टाचार प्रकाशित बोलपत्र कानुनको अख्तियारभित्र रही आफ्नो व्यापारिक उद्देश्य पुरा गर्न गरिएको र त्यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा, दोहोऱ्याउँछु, त्यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग हुमाजुको आदेश जारी गर्न मिलेन, जसले चाहिँ उजुराले हो यति क्लियर पनि अब क्लियर छैन भनेपछि त यो त मेरो त्यहाँ 10 लाख पनि बुझ्ने भाषा हो, यो धेरै संस्कृत वर्ड पनि छैन, अब यो यस्तो अन्तिममा मेरो अन्तिम क्वेसन, तपाईँले ज जसको मुख बन्द गरिदिनु भयो, ज जसलाई खुसी बनाउनु भयो उनीहरू चुप लागेर बसिरहेको छन्, ज जसलाई चाहिँ भाग पुर्याउनु भएन उनीहरू कराछन् भनेर भन्ने बाहिर आलोचना भइरहेको छ, के हो यो कुरा? लगाउनुहोस् त, यो चाहिँ मलाई धेरैले भनेको छ बिल्कुल गलत हो, 100% गलत, किनभने मैले चाहिँ त्यहाँ के भनेको त्यो मेरो घरको पैसा चाहिँ म बाँड्छु र मैले घुस खाएको त्यो घुस खाएको पैसा बाँड्ने हो त्यहाँ, मैले अहिले भनेको चाहिँ शून्य भ्रष्टाचारको यो शून्य कमिसन भएको यो तपाईँको यो डिल हो, यो प्रोजेक्ट हो, यो नेपालमा चाहिँ यो लाइनमा जानु पऱ्यो होइन, अहिले देशको प्रधानमन्त्रीले भनिरहेको छ शून्य इन्टोलरेन्स के भन्छ त्यो जेरो टोलरेन्स भनेर, त्यस्तो चाहिँ 2-4 चाहिँ प्रोजेक्टहरू चाहिँ ल्याउनु सक्नु पऱ्यो, त्यसमध्ये यो एउटा हो भनेर चाहिँ प्रमाणित चाहिँ गर्न खोजिरहेको हो होइन। तर तपाईँले भने जस्तै मलाई धेरैले भन्छ त, ठुलो बडाले पनि भन्छ होइन, जो जो गरे उसलाई चाहिँ त्यहाँ भइहाल्छ, यो अचम्मको कुरो छ, यस्तो पनि चाहिँ देश बन्छ यो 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 हाम्रो साइकोलोजी चाहिँ, अब अर्को नयाँ साइकोलोजीमा जानुपर्ने भयो क्या, हामी मुलुक विकास गर्ने हो भने अहिले चाहिँ सबै 210 राष्ट्रमा सबभन्दा गरिब नागरिक भएको 25 वटा मुलुकमा नेपाल यो देशमा गरिब होइन, देश त म भन्छु दक्षिण एसियाको सबभन्दा धनी चाहिँ नेपाल भनेर म नै प्रमाणित गर्छु, तर गरिब 29 वर्षको हाम्रो चाहिँ तपाईँको लोकतन्त्रपछि पनि यो कसरी भयो र त्यसलाई माथि ल्याउनु चाहिँ 3-4 शब्द हो, विकास, निर्माण, उद्योग, वाणिज्य, अरू केही होइन।
जस्तो सुरज ठ्याक्कै भन्नुहोस् किनभने शेरबहादुर देउवाले किन विरोध गर्नु भयो अनेक कार्यकाल उहाँले गर्नु भएको हो शेरबहादुर देउवाको विरोधको पछाडिको रहस्य के छ त भन्नुहोस् न तपाईँलाई थाहा चाहिँ छ उहाँले विरोध गर्नुको कारण विरोध गर्नुको कारण किनभने आर्य देवाको संलग्न छ भन्ने कुरा पनि बाहिर आएको छ यसमा त्यो खरिद प्रकरणमा व्हाइट बडी ल्याएको कति भयो कति वर्ष कति महिना फेरि भनिदिनु न तपाईँको प्लानिङ अनुसार त अहिले त लामो रुटमा जानुपर्ने थियो गएन घाम ताप्दैछ यो अर्को कुरा नि सर तपाईँ पहिला कार्यकारी हुनुहुन्थ्यो तपाईँलाई त्यो कार्यकारी अधिकार खोसेर तपाईँलाई डिमोसन गरेको छ तर पनि तपाईँ त्यहाँ टाँसिएर बसिरहनु भएको छ किनकि त्यो त अपमान गरे हो नि सरकारले तपाईँलाई तपाईँ जहाँ छोडिदिए भने भन्दा पनि तपाईँ बसिरहनु भएको छ अझै राजीनामा दिनु भन्नुहुन्छ किन किन तपाईँलाई त्यही ठाउँ चाहिँ किन चाहिँ अपमानको रूपमा लिएको मन्त्री परिषदले एउटा निर्णय भइसकेर हामी तिन करोड जनता पनि कतिले हो त्यसलाई चाहिँ कदर गर्ने म चाहिँ त्यो धन गर्ने पऱ्यो एउटा चाहिँ सरकार नैतिकताको आधारमा त पद छोड्नुपर्ने हो नि त्यो चाहिँ के छ भने म भन्ने गरेर म चाहिँ धेरै योगा गर्ने मान्छे होइन म सद्गुरुको धेरै सुन्छु होइन त्यस्तो इगो राख्ने मान्छे होइन म नत्र त म चाहिँ यो जिएम खाने खाने कार्यकारी अध्यक्ष भइरहेको ठाउँमा चाहिँ म कहाँ हिँड्ने भनेपछि जिएमबाट तल्तिर झार्दियो भने पनि तपाईँ बस्नुहुन्छ छोड्नुहुन्न तल्तिरको राम्रो पोस्टै छैन त्यो सम्झिरहेको राम्रो पोस्टै छैन